नमस्ते गाइस, स्वागत छ तपाईँ मेरो टेकअपमा। र साथीहरू, भेरी सोसियल साइटमा चाहिँ साथीहरूले मलाई ल्यापटप कुनै भिडियो बनाउनुहोस् भनेर धेरैजनाले सजेस्ट गर्नुभयो। सो गाइस, दिस एपिसोड इज अल अबाउट ल्यापटप्स। पर्टिकुलरली भन्नुपर्दाखेरि नेपाली मार्केटमा 70,000 भन्दा मुनिमा पाइने चाहिँ यो टप 5 बेस्ट ल्यापटप्सहरू हुन् साथीहरू। र साथीहरू, वेबसाइटहरूसँग कन्सल्ट गरेर, जुन चाहिँ रिटेलरहरूसँग कन्सल्ट गरेपछि मैले यो लिस्ट तयार पारेको छु। र साथीहरू, मलाई लाग्छ दिज ल्यापटप्स क्यान प्रोभाइड द बेस्ट भ्यालु फर यर मनी। सो गाइस, यो ल्यापटपहरू भन्नुपर्दाखेरि चाहिँ एभरेज ल्यापटप भनौँ यिनीहरूलाई चाहिँ, किनभने जुन चाहिँ यो चाहिँ एकदमै तपाईँको लो इन्ड ल्यापटप्स पनि होइन, एकदमै हाई इन्ड ल्यापटप्स पनि होइन, यसलाई चाहिँ हामी एभरेज ल्यापटपहरू भन्न सक्छौँ। जस्तै तपाईँले अफिसको कामहरू या घरमा फिल्महरू हेर्नुहुन्छ, नेटहरू चलाउनुहुन्छ भने यो ल्यापटपले एकदमै मजाले काम गर्छ। भने जुन चाहिँ तपाईँले यसमा हल्का फुल्का गेमिङ पनि गर्न सक्नुहुन्छ, भिडियो एडिटिङहरू पनि गर्न सक्नुहुन्छ। तर साथै हाई इन्ड वर्क्सहरू जस्तै 3D रेन्डरिङ 3D एनिमेसनहरू गर्नु भने चाहिँ यो ल्यापटपहरूमा अलिक गाह्रो नै हुन्छ। विदाउट एनी फर्दर यु, लेट्स स्टार्ट द भिडियो। सो गाइस, फर्स्ट त लाइनअप छ डेल इन्सपिरोन 3567, जसमा चाहिँ तपाईँको इन्टेलको i5 प्रोसेसर छ, 7th generation, जुन 2.5 GHz रन हुन्छ भने 8GB DDR4 RAM छ, 1TB हार्ड डिस्क छ, जसको स्पिड छ 5400 RPM, 15.6 inch को एच डिस्प्ले छ साथी। जसमा चाहिँ तपाईँको AMD रेडियन R5 M430 2GB डेडिकेटेड ग्राफिक्स छ, यसमा चाहिँ 4 सेलको ब्याट्री छ साथीहरू। र यो ल्यापटपको प्राइस भने नेपालमा 63,950 रुपिस छ साथीहरू। र अब सेकेन्ड इन द लाइनअप छ डेल 5468, जसमा चाहिँ तपाईँको इन्टेलको i5 7th generation प्रोसेसर छ साथीहरू, 4GB RAM छ, जुन चाहिँ DDR4 हो, 1TB हार्ड डिस्क छ, त्यस्तै अहिलेको ल्यापटपको जस्तै 5400 RPM रन हुन्छ, 14 इन्चको HD डिस्प्ले छ। तर साथीहरू, यसमा के फरक छ भन्दाखेरि यो डिस्प्ले चाहिँ टच हो। र साथीहरू, यसमा पनि AMD रेडियनको 2GB डेडिकेटेड ग्राफिक्स छ, तर साथीहरू जुन चाहिँ डेडिकेटेड ग्राफिक्स छ त्यसको मोडल नम्बर भने चाहिँ यसमा खुलाइएको छैन। यसमा चाहिँ 3 सेलको ब्याट्री छ साथीहरू। र साथीहरू, यो ल्यापटपले तपाईँले पाउनुहुन्छ नेपालमा 63,000 रुपिसमा। र थर्ड इन द लाइनअप छ एसरको ल्यापटप छ साथीहरू, जसको मोडल नम्बर हो एसर एसपायर E5 475G। यसमा पनि साथीहरू i5 प्रोसेसर छ, जुन चाहिँ 7th generation हो, 4GB RAM छ, DDR4 भने, 1TB हार्ड डिस्क छ, जुन चाहिँ 5400 RPM को हो, 14 इन्चको डिस्प्ले छ, जुन चाहिँ HD मात्रै हो साथीहरू भने, यसमा चाहिँ NVIDIA GTX 940MX 2GB को डेडिकेटेड ग्राफिक्स छ साथीहरू। यसमा चाहिँ तपाईँको 4 सेलको ब्याट्री छ। यो ल्यापटप चाहिँ तपाईँले नेपालमा पाउन सक्नुहुन्छ 63,000 रुपिसमा। अब साथीहरू, फोर्थ इन द लाइनअप छ लेनोभो आइडिया प्याड 320, जसको तपाईँको मोडल नम्बर हो लेनोभो IP320। र साथीहरू, यसमा चाहिँ i5 नै छ प्रोसेसर, जुन चाहिँ 8th generationको प्रोसेसर हो साथीहरू। जुन चाहिँ अघि नै हामीले कुरा गरेको ल्यापटपभन्दा यो चाहिँ अलिकति फरक छ, यो चाहिँ अलिकति अपडेटेड छ भने, यसमा चाहिँ 8GB RAM छ साथीहरू, जुन चाहिँ DDR4 हो, 1TB हार्ड डिस्क छ, जुन चाहिँ तपाईँको 5400 RPMमा छ भने, 15.6 इन्चको फुल HD डिस्प्ले छ साथीहरू। र यसमा चाहिँ NVIDIAको GeForce MX 150 2GB डेडिकेटेड ग्राफिक्स छ साथीहरू, जसले तपाईँलाई एकदमै स्मुथली गेमिङ खेल्न मद्दत गर्छ। र साथीहरू, यो होल सेटअप ल्यापटपको प्राइस छ नेपालमा 70,000 रुपिस। र साथीहरू, यो ल्यापटपले चाहिँ तपाईँलाई 5 आवर्सको ब्याकअप पनि दिन्छ। अब लास्ट बट नट द लिस्ट छ एसर एसपेन 13.3 इन्चको ल्यापटप हो साथीहरू। यो चाहिँ यसको मोडल नम्बर छ साथीहरू स्पेन SP5135 भनेर, जुन चाहिँ तपाईँको यसमा इन्टेलको i5 प्रोसेसर छ, जुन चाहिँ 7th generation हो, 8GB को RAM छ साथीहरू, 256GB को SSD छ, यसमा चाहिँ अघि नै भने जस्तै 13.3 इन्चको फुल HD डिस्प्ले छ। यसमा चाहिँ तपाईँको कुनै पनि डेडिकेटेड ग्राफिक्स छैन भने इन्टेलको HD 620 तपाईँको यसमा अनबोर्ड ग्राफिक्स छ साथीहरू। यसको ब्याट्री भने चाहिँ 4 सेलको हो। अब साथीहरू, यिनीहरू सबैको कम्पेरिजन गर्न पर्दाखेरि चाहिँ लगभग सबैको एउटै छ स्पेक्सहरू, जस्तै i5 प्रोसेसर छ सबैमा, मात्र हामीले लेनोभो आइडिया प्याड 320 हेर्न सक्छौँ, त्यहाँ चाहिँ 8th generationको प्रोसेसर छ। र साथीहरू, यो चाहिँ हल्का महँगो पनि छ, 70,000 रुपिस छ भने, इफ आई हेभ टु चुज एनी वान अफ देम आई वुड डेफिनेटली चुज लेनोभो आइडिया प्याड 320, किनभने साथीहरू यसमा चाहिँ तपाईँको एकदमै नयाँ ग्राफिक्स कार्ड पनि छ, MX 152 GB, जसले चाहिँ गेमिङले एकदमै स्मुथली गर्न सक्छ भने, यसमा चाहिँ फुल HD डिस्प्ले पनि छ 15.6 इन्चको, 8GB RAM पनि छ भने, जुन चाहिँ प्रोसेसर पनि एकदमै अपडेटेड छ, 8th generationको प्रोसेसर छ। र साथीहरू, यिनै ती ल्यापटपहरू हुन् साथीहरू जुन चाहिँ तपाईँले 70,000 भन्दा मुनि प्राइस रेन्जमा किन्न सक्नुहुन्छ। र साथीहरू, मैले भने अघि नै पनि डिफ्रेन्ट वेबसाइटहरू रिसर्च गरिसकेपछि मैले यो लिस्ट तयार पारेको हुँ, डेफिनेटली दे आर गुड भ्यालु फर मनी। कुनैमा पक्का पनि ग्राफिक्स कार्ड छैन, डेफिनेटली त्यहाँ SSD छ, जुन चाहिँ एसर एसपिनमा, जुन चाहिँ त्यहाँ ग्राफिक्स कार्ड नभएको कारणले त्यहाँ SSD छ, जसले गर्दाखेरि तपाईँले जुन चाहिँ विन्डोजहरू एकदम चाँडै खुल्ने गर्छ, प्रोग्राम्सहरू एकदम चाँडै खुल्ने गर्छ, त्यसले गर्दाखेरि एसर एसपिन तपाईँले चुज गर्न चाहनुहुन्छ भने डेफिनेटली यसलाई चाहिँ अफिसियल युजको लागि युज गर्नुहोस् घरमा।
अफिसमा युज गर्नुहोस् यसलाई चाहिँ, किनभने दे हेभ एसएसडी 256 GB को एसएसडी छ, जसले चाहिँ एकदमै ऱ्यापिडली तपाईँको कुनै पनि प्रोग्रामहरू खोल्न सक्छ। भने यदि तपाईँ मोर इन्टु द गेमिङ, एभरेज गेमिङ गर्न चाहनुहुन्छ भने डेफिनेटली चुज लेनोभो आइडिया प्याड, जुन चाहिँ अलिकति महँगो छ अरू ल्यापटपहरू भन्दाखेरि। अब यदि त्यो पनि तपाईँलाई अलिकति महँगो हुन्छ भने डेफिनेटली चुज जुन चाहिँ डेल इन्सपिरोन 3567 चुज गर्न सक्नुहुन्छ, जसमा चाहिँ एएमडी रेडियन M430 ग्राफिक्स कार्ड छ। तर साथीहरू कुनै पनि हेर्दाखेरि ल्यापटप पर्फेक्ट छैन, किनभने यदि कुनैमा तपाईँको एचडी डिस्प्ले छ भने कुनैमा राम्रो ग्राफिक्स कार्ड छ, डेफिनेटली साथीहरू यो पुरै सबै ल्यापटपले चाहिँ गेमिङ एकदमै एभरेज गेमिङमा चाहिँ एकदम राम्रो गर्न सक्छ। तर साथीहरू हाई एन्ड वर्क्सहरूको लागि चाहिँ आई डु नट रिकमेन्ड एनी अफ दिस ल्यापटप्स। त्यसको लागि चाहिँ पक्कै पनि म पछि अर्को भिडियो बनाउने छु, जुन चाहिँ 1,00,000 बढी नै पर्छ, त्यो ल्यापटपहरूको लिस्ट पनि तयार पार्नेछु तपाईँको लागि। सो गाइज, यति भनिसकेपछि तपाईँले बुझिसक्नुभयो होला मैले कुन चाहिँ ल्यापटप चुज गर्दा हुन्छ भनेर। पक्कै पनि साथीहरू अर्को प्राइस रेन्जको पनि म ल्यापटपको लिस्टहरू पनि बनाउनेछु, पक्कै तपाईँलाई धेरै सहयोग हुनेछ यो कारणले गर्दाखेरि। साथीहरू यदि यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। अन्टिल देन, ह्याभ अ गुड डे एन्ड थ्याङ्क्स फर वाचिङ।